भजन सङ्ग्रह 134/14 लेखिएको छ, तपाईँ र म चाहिँ ब्युटिफुल्ली र वन्डरफुल्ली तरिकाले बनाइएको भनेर। सो यो कुरा बुझ्नको निम्ति मैले के गरेँ भन्दाखेरि गुगल गरेँ। गुगल गर्दाखेरि मैले धेरै इन्ट्रेस्टिङ कुरो, अचम्म कुरा भेटाएँ जसले मेरो माइन्ड नै ग्लो गर्यो। सो आई वुड लाइक टु सेयर द्याट विथ यु अल्सो। 50,000 जति सेल्स चाहिँ छिटै, लाइक तपाईँले यो भिडियो हेर्दै गर्नु हुँदाखेरि मर्छ अनि फेरि नयाँ रिप्लेस पनि हुन्छ। अनि एक्चुअली अर्कै अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्दाखेरि, हाम्रो घरमा जति पनि डस्टहरू हुन्छ त्यो डस्ट चाहिँ हाम्रो मरेको लाइक ओल्ड सेल्सहरू हो, कहाँ ग्रोसले हाम्रो हृदयले चाहिँ लाइफ टाइम भरि चाहिँ 1,082,000 ब्लड चाहिँ एभरेज पम्प गर्छ। हाम्रो ह्युमन ब्रेनमा चाहिँ मेमोरी क्यापेसिटी हुन्छ जुन चाहिँ 4 TB हार्ड ड्राइभ जति इक्विभलेन्ट हुन्छ। अनि यसै गरेर हाम्रो नर्भ इम्पल्सेसहरू चाहिँ हाम्रो ब्रेनमा चाहिँ 264 km चाहिँ मुभ हुन्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि, महिलाको छोरी मान्छेको यो हार्टबिट चाहिँ पुरुषको भन्दा पनि फास्टर हुँदो रहेछ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि, एउटा एभरेज मान्छेले चाहिँ 90% जति आफ्नो ड्रिम चाहिँ फर्गेट गर्दो रहेछ। अनि हाम्रो स्किन कलर चाहिँ हाम्रो लाइफ टाइममा 1,000 times धेरै चाहिँ रिप्लेस हुन्छ, चेन्ज हुन्छ। That is amazing. अनि अर्को कुरा चाहिँ यो राइट लङ्स, तपाईँको राइट लङ्सले चाहिँ तपाईँको लेफ्ट लङ भन्दा धेरै एयर चाहिँ हावा चाहिँ टेक इन गर्दो रहेछ। अनि हड्डी चाहिँ स्टिल भन्दा पनि 5 times धेरै चाहिँ स्ट्रङ्गर हुन्छ अरे। द्याट इज अमेजिङ। एनिवे मैले तपाईँकोमा आजमा यो इन्ट्रेस्टिङ कुराहरू सेयर गरेँ किन भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ ब्युटिफुल्ली र वन्डरफुल्ली तरिकाले बनिएका छौँ। परमेश्वरले तपाईँ र मलाई अत्यन्तै सुन्दर तरिकाले, अचम्म तरिकाले बनाउनु भएको छ। अनि जब परमेश्वरले हामीलाई कसरी बनाउनु भएको छ भन्ने कुरा हामी हेर्छौँ नि, हामीले आफूले आफूलाई लिभिङ मिराकल पाउँछौँ, हुन्छ नि लिभिङ मिराकल, अचम्म पाउँछ। हामीले अचम्मको कुरा खोज्नको निम्ति चाहिँ कतै कतै जानै पर्दैन, हामी आफैमा हामीले भेटाउँछौँ। अब याद गरौँ, तपाईँ र मेरो यो हृदयले चाहिँ 182 liters जति पम्प गर्छ अरे, ब्लड पम्प गर्छ अरे। द्याट इज कुल, आई डिन्ट नो द्याट। अनि हाम्रो दिमागमा कतिवटा बोन्स हुन्छ, हाम्रो शरीरमा 206 बोन्स हुन्छ। यो कुरो सुन्दाहरू धेरै इन्ट्रेस्टिङ छ, बट इट्स अमेजिङ कि तपाईँ र मलाई परमेश्वरले कति अचम्म तरिकाले बनाउनु भएको छ, कति सुन्दर तरिकाले बनाउनु भएको छ। अनि तपाईँ र मलाई परमेश्वरले इनसाइड आउट जान्नुहुन्छ, उहाँले तपाईँ को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भनेर उहाँले जान्नुहुन्छ। तपाईँको शरीरमा कति रौँ छ, कति कपाल छ, त्यो उहाँले जान्नुहुन्छ। हि नोज यु डिपर एन्ड बेटर वे। तपाईँलाई तपाईँको नजिकको साथीभन्दा, तपाईँसँगै सुत्ने तपाईँको श्रीमान श्रीमती भन्दा पनि परमेश्वरले तपाईँलाई त्यति मजाले तपाईँलाई जान्नुहुन्छ। अब के भन्दाखेरि, जसले तपाईँलाई इनसाइड आउट जान्दछ, तपाईँको कमी कमजोरी, तपाईँको सम्पूर्ण कुरो जान्दछ र स्टिल तपाईँसँगै छ भने द्याट पर्सन लभ्स यु। अनि परमेश्वरले तपाईँलाई तपाईँको सबै मिस्टेक सबै कुरा जान्नुहुन्छ, तर पनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। किन भनेर भन्दाखेरि चाहिँ हि क्रिएटेड यु, उहाँले तपाईँलाई क्रिएट गर्नुभएको। अनि अर्को कुरा चाहिँ, फेरि तपाईँको निम्ति, तपाईँलाई सित्तैको उद्धार दिनको निम्ति ख्रिस्ट येशूले तपाईँको निम्ति आफ्नो रगत बगाएर तपाईँलाई उहाँको राज्यमा ल्याउनु भएको छ। सो यु नट फरगटन, यु लभ्ड। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। सो बी इन्करेज, आज उत्साहित हुनुहोस्। अहिले हाम्रो संसारमा के कुराहरू भइरहेको छ जसले हामीलाई निराशामा लान सक्छ, तर म तपाईँलाई उत्साह गर्न चाहन्छु। आज तपाईँ आफूले आफूलाई हेर्नुहोस् अनि उत्साहित हुनुहोस्, किनभने परमेश्वरले तपाईँलाई अचम्म तरिकाले बनाउनु भएको छ। तपाईँको शरीर अचम्म तरिकाले बनेको छ। तपाईँ र म एउटा ठाउँदेखि अर्को ठाउँमा हिँड्छौँ, तपाईँ र म आँखा ब्लिङ्क गर्छौँ, तपाईँ र म के काम गर्छौँ। इट्स अमेजिङ कसरी परमेश्वरले होल्ड गर्नुहुन्छ, सस्टेन गर्नुहुन्छ। It's so amazing. God's so amazing. He deserves all our praise and glory. So, aaja ma tapailai utsah garna chahanchu. Aaja utsahit hunus ani parmeshwar lai mahima dinus. Eti bhandai bida chahanchu. God bless you. See you in the next video. Bye.